रोपाईको सिजन आउँदैछ। रोपाई अघि नै मल र कृषि सामग्री सुनिश्चित गर्नु अत्यावश्यक छ। तर पश्चिम एसियाको द्वन्द्वका कारण मलको मूल्य वृद्धि र आपूर्ति सङ्कटका सङ्केतहरू देखा परिसकेका छन्। यस विषयलाई लिएर सरकारको तयारी के छ, म सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु। रोपाईको मुखमा मल अभाव भएमा किसानहरू पीडित हुन्छन्, हाम्रो उत्पादन घट्छ, खाद्य सुरक्षा जोखिममा पर्छ र अर्थतन्त्रमा समेत गम्भीर असर पर्दछ। त्यसैले वैकल्पिक आपूर्ति स्रोत खोज्ने, आपूर्ति विविधीकरण गर्ने, कृषि मलको सप्लाई चेन डाइभर्सिफिकेसनमा सरकारको रणनीति के छ? रणनीतिक भण्डारण बढाउने काममा तुरुन्त थालियोस् भनेर म सरकार समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। हालको हाम्रो मौल मजदात कति छ? हाम्रो स्ट्राटेजिक स्टक पाइलिङ कति छ वा छैन? कति समयको लागि पर्याप्त छ? अब भएमा किसानको लागि आकस्मिक राहत योजना, इमर्जेन्सी रिलिफ प्लान के छ? निर्णय लिने समय आइसकेको छ। कृषि र परराष्ट्र मन्त्रालय बीच समन्वय गरी तत्काल समाधान निकालियोस्। यस विषयमा सरकारलाई बेलैमा सचेत